भानुभक्त ढकालको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा म सम्राट चौलागाईको तर्फबाट नमस्कार भन्न चाहन्छु। केही समय अगाडि निकै नै चर्चित हुनुभएका दैलेखका तीन भाइ जो चाहिँ आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गीत गाउँदै बाटोमा माग्दै हिँड्नुभएको थियो, उहाँहरूलाई सबैभन्दा महत्त्वपूर्ण भनेको शिक्षा थियो, त्यो मैले पुरा गरिदिएको थिएँ र आज म्युजिक सिक्नको लागि उहाँहरूलाई सुवर्ण अवसर दिनुभएको छ मेरो आदरणीय गुरु भानुभक्त ढकालले। र काठमाडौँ आएको समयमा पनि उहाँहरूलाई फ्रीमा म्युजिक सिकाउने भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर हामीलाई साथ अनि सहयोग गरिदिनु होला। र यदि हजुरहरूलाई यो भिडियो मनपर्छ र राम्रो लाग्छ, हामीले यस्तै प्रतिभाहरूलाई अब उजागर गर्नेछौँ र यस्तै प्रतिभाहरूलाई हामीले सपोर्ट गर्नेछौँ। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। केही अलङ्कार गरौँ। अलङ्कार भनेको के हो? सारेगम होइन, अलङ्कार भनेको सारेगम पनि हाम्रो बुझाइमा होला, तर अलङ्कार भनेको गहना हो है। गहनाले के गर्छ? हामी मान्छे सुन्दर छौँ, गरगहना लगायो भने के हुन्छ? त्यसले अझै सुन्दरतामा राम्रो देखिन्छ, अझै राम्रो सुनिन्छ होइन, राम्रो देखिन्छ। राम्रो देखिनलाई मान्छेले के गर्छ? गरगहना लगाउँछ। त्यस्तै हाम्रो आवाज त्यतिकै राम्रो छ, त्यो आवाजलाई अझै माझेर चाहिँ अझै बढी सुन्दरता देखाउनलाई चाहिँ यो अलङ्कारले काम गर्छ, माझ्ने काम गर्छ हाम्रो आवाज है। अनि त्यस कारण यसलाई अलङ्कार, रियाज गर्ने अलङ्कार है। ल ठिक छ, एकचोटि हामी अलिकति जे जस्तो हुन्छ गाएर हेरौँ है। एकचोटि सा भनौँ त, लामो कति सकिन्छ ल त, सा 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 नि धा सा नि धा नि धा
सासारेरी त गाउनमा त्यो अलङ्कारहरूलाई यसरीलाई धेरै धेरै प्र्याक्टिस गरिनुपर्छ। बिहान बिहान उठेर अलिकति चाँडै उठेर यो रियाज गर्नुपर्छ है। एउटा अर्को यो एउटा गरिहेरौँ है त है, यो हेर्न आउँछ होइन लाइन त्यो है, यो यमनमा आधारित छ अलिकति नचलिकन बस्छ Nirgare sa
यसरी गर्नुपर्छ, बिस्तारै बिस्तारै गर्दै जाँदा याद भएपछि सजिलो हुँदै जान्छ है। अलिकति यसलाई कन्ट्रोल गर्नुपर्छ अनि लयसँग गाउनुपर्छ है। यसरी धारे हुँदै हुँदा धारे हुँदै हुँदा धा तिन तिन हुँदै यही चिज सबैले यही सिकाउनुहुन्छ, यसलाई गर्नुपर्छ। यसलाई तिन ताल स्वर मात्रा भन्छ, त्यसैमा आउँछ है। यसलाई यहाँबाट यसरी त्यही लय गरेर जान्छ है। है नौबाट गीत उठाउने कोही नौबाट हुन्छ, कोही एकबाट हुन्छ, कोही बाह्रबाट हुन्छ, नौमा खाली ता तिन तिन ता है ता तिन तिन यसरी जाने। अलिकति मन लगाऊ अनि थोरै मैले अलिकति गाएर सुनाएँ भने त्यो सँगसँगै गाउन आउँछ एकचोटि चाहिँ है त है। ल यहाँनिर छ, म यसलाई थोरै गाएर सुनाउँछु सँगै गाएर है त। सङ्गीत सिकेर Danisa nida pama Danisa nida pama Danisa nida pama Danisa
यसरी गर्नुपर्छ अहिले है, बिस्तारै बिस्तारै गरेपछि आउँछ यो लेखेको छ, यसलाई याद गर्नुपर्छ है। अब यसलाई कन्ठ पनि गर्ने अनि यसलाई बिहान उठेर जहिले जहिले आफूले गरिरहने, बेलुका जति बेर फुर्सद हुन्छ स्कुलबाट आएपछि होमवर्क गर्ने टक्क, अनि त्यो पछाडि सबै यो गर्नुपर्छ है। अनि यसमा पनि दिमाग लागिरहेछ अनि गाउँदाखेरि सहज हुँदैन, यसलाई आकारमा पनि अब जे पनि हामीले मनले त्यो सरगमलाई भनिरह्यो भने मजा पनि आउँछ अनि आकारमा पनि हो, त्यो मनले जे भन्छ त्यसलाई आफूले भन्दै लिएर जानु अनि लामो लामोसम्म पनि भन्दै जाँदा मजा आउँछ, आफूभित्र पनि आनन्द आउँछ होइन, मिठो सुनिन्छ है। अनि जति साधना गर्यो त्यति राम्रो हुँदै जान्छ, गीत पनि गाइरहनु पर्छ तर यो छोड्नु हुँदैन, यो जति राम्रो गर्यो त्यति पछि पनि गीतमा राम्रो हुँदै जान्छ है। यसलाई चाहिँ स्वरलाई निकालिरहनु पर्यो है, होइन ल ठिक छ। गुरु यहाँ स्वागत छ, धन्यवाद, सन्चै हुनुहुन्छ? ठिक छ हजुर। गुरु कस्तो छ यो भाइहरूको प्रतिभा? यिनीहरूको प्रतिभा अद्भुतै छ हजुर, एउटा गड गिफ्ट भन्छु म हजुर। त्यो प्रतिभालाई यति राम्रो सम्हाल्दै सबैले हेर्दै गाउँदै उनीहरूको आफ्नो मेहनत होइन हजुर, त्यो उत्साह त्यसले नै एउटा भोलि बिरुवाको चिल्लो पार भन्छ नि हजुर, त्यो सङ्केत देखाइसकेको छ हजुर। अब यसलाई अलिकति माझ्दै माझ्दै लिएर जाने माथि अगाडि बढ्ने हो भने उनीहरूको भविष्य एकदम राम्रो देख्छु म, म्युजिकमा पनि र पढाइ लेखाइलाई पनि। अब अहिले निरन्तरता दिइरहेको मैले सुनिरहेको छु, एकदमै खुसी छु म पनि, र यो स्कुल जाने क्रम रोक्नु पनि भएन होइन, त्यसको लागि पढाइलाई पनि एकदम साथसाथै लिएर गएर म्युजिकलाई पनि माथि ल्याउनमा एकदम हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु। उनीहरूको राम्रो छ, एकदम राम्रो छ। बाबुहरूलाई कस्तो लागिरहेको छ गुरुसँग के मन पर्यो सिक्दाखेरि? गुरुको आवाज मन पर्छ हजुर, अलिक ठुलो आवाजमा है गीत हजुर, सरगम सिक्नु भयो होला, अलङ्कार भन्दै हुनुहुन्छ गहना सिकिसक्नु, जस्तो गुरु अब उहाँहरूलाई ग्रुमिङ गराउनु पर्नेछ होइन, उहाँहरूले चाहिँ अब के विषयमा ध्यान दिनु पर्ने देखिन्छ? होइन ध्यान त अब सानै छन् उनीहरू, अब विशेष त हामीले नै गाइड गर्नुपर्छ अलिकति होइन, उनीहरूलाई गाइड गर्ने त्यति राम्रो चाहिन्छ नै हजुर। त्यसमा अलिकति बाटो देखाउने हो भने उनीहरूमा आफैमा राम्रो छँदैछ, त्यसलाई पोलिस गर्ने काम गर्दै जानु छ। अलिकति आवाज अलिकति उनीहरूको अब अहिले बुझ्ने बेला पनि भएको छैन, अलिकति के हिसाबले पनि कति कुराहरू बुझेर गाइरहेको हुन्छ, कति कुराहरू नबुझी पनि राम्रो गाइरहेछन् उनीहरूले, त्यो आफूभित्र छ, त्यो प्रतिभा उनीहरूभित्र छ हजुर, बुझेर पनि अब त्यसलाई जति बुझ्दै गए त्यति आफै राम्रो हुँदै जान्छ होइन, तर नबुझी पनि उनीहरूले राम्रो गाइरहेछ। सबैभन्दा ठुलो उनीहरूको सुर राम्रो छ हजुर, सुरमा पकड जुन हुन्छ गीत गाउने एउटा जुन हुन्छ नि पकड, त्यो चाहिँ उनीहरूमा उनीहरूभित्र छ, गर्डिक्टेड ट्यालेन्ट हो एकदमै छ। अब यसलाई हामीले अब राम्रोसँग गाइड गर्दै लान सक्यौँ हामी, उनीहरूको भविष्य पनि राम्रो छ, राम्रो पनि हुन्छ मलाई जहाँसम्म लाग्छ, राम्रो गरिपुगिरहेछन्। अब अहिले पोखरामा सिकिरहेको भन्ने कुरो पनि मैले सुनिरहेको छु होइन, त्यहाँको गुरुले पनि सिकाइरहनु भएको छ, अब जहाँको गुरुले सिकाए पनि यहाँ आउँदाखेरि चाहिँ मेरो तर्फबाट यी भाइ बहिनीहरूलाई मैले डोरेली सङ्गीत पाठशालामा उनीहरू यदि काठमाडौँ आएको बेलामा यहाँ चाहिँ उनीहरूको लागि मैले ढोका खुला राखेका छु, र भाइहरूको लागि मैले नि शुल्क मैले यहाँ सिकाउने व्यवस्था मिलाउन सक्छु, र उनीहरूलाई अब अहिले जति समय मिल्छ यहाँ काठमाडौँ आएको बेलामा मैले हेर्दै नै गरेको छु, र अब आउँदा पनि यहाँ आएर सिक्ने मौका अवसरहरू हुन्छन्,
पछि पोखरा सकेर काठमाडौँ आएपछि ढुक्कै यतै बसेर अन्धामा समय सिक्न पनि पाइन्छ मिल्छ होइन। त्यसको लागि भाइ बहिनी भाइहरूको लागि चाहिँ डोरेमी सङ्गीत पाठशालाले एउटा नि शुल्क सिक्ने व्यवस्था मिलाउने जतिखेर काठमाडौँ आउनुभयो डोरेमी सङ्गीत पाठशालाले चाहिँ तपाईँहरूलाई नि शुल्क बिना पैसा चाहिँ तपाईँहरूलाई यसरी सिकाउनुहुन्छ अरे है। प्रतिभालाई देखेर हजुर त्यो अझै पोलिस गर्नको लागि चाहिँ मैले गर्न सक्ने हेल्प म आफू पनि गर्न चाहन्छु र उनीहरूलाई एउटा गाइड कसरी गर्ने मैले सकेको म पनि कोसिस गर्छु। हुन्छ भानुभक्त ढकालज्यू गुरु यहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। यस्तो चाहिँ प्रतिभाहरूलाई तपाईँले निखार्ने जुन एउटा कोसिस गर्नुभएको छ म आफै पनि मन्त्रमुग्ध भएँ। तपाईँको जुन क्लासमा एकछिन बस्दाखेरि तपाईँले जुन तवरले सिकाउनु भयो अनि उहाँहरूले जुन तवरले ग्रहण गर्नुभयो बडो गजब लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ गुरु र भाइहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरू एउटा विशेष प्रतियोगितामा पनि भाग लिँदै हुनुहुन्छ जुनसुकै प्रतियोगितामा भाग लिए पनि उहाँहरूको एउटा उज्जवल भविष्यको कामना गर्छु र धेरै आत्तिनु पनि हुँदैन र एक्साइटेड ज्यादा पनि हुनु हुँदैन। गीतलाई मेहनत गरेर त्यो हाम्रो काम कर्तव्य के छ त्यसलाई बढी मात्रामा ध्यान दिने एकरो फोकस त्यसलाई गर्ने अनि टाइमिङहरू लय सुर एकदमै सबैमा हाँसी हाँसी मिठो गरेर गाउने कोसिस गर्ने हो र शुभकामना दिन्छु जितको लागि होइन। कुनै पनि ट्यालेन्टलाई अब यस्तो प्रतिभाहरूलाई हामीले माथि ल्याउनुपर्छ यदि कारणवश यदि त्यस्तो कम्पिटिसनहरूतिर कतै भाग लिन जाँदाखेरि हामीले त्यस्तो केही गर्न सक्यौँ भने अथवा राम्रो प्रतिभालाई माथि लाने क्रम भइरहेको हुन्छ त्यसमा हामीले हार्नुपर्ने अवस्था आएछ भने निराश हुनु पर्दैन हामी चाहिँ नराम्रो भएछौँ भन्ने खालको सोच्नुहुन्न त्योभन्दा राम्रो प्रतिभालाई माथि लगिरहेको हुनसक्छ र हाम्रो मिहिनेत अझै पुगेन हामीले अझै गर्नुपर्छ भन्ने सम्झिनुपर्छ। त्यो जित त्यो नै जित ठान्नुपर्छ त्यो हार हुँदैन त्यसलाई जितमा बदल्नुपर्छ र फेरि पुनः अर्कोचोटि ट्राई गरेर जानुपर्छ है। हुन्छ धन्यवाद सर थ्याङ्क्यु थ्याङ्क्यु। नमस्ते हामी दैलेखी भाइहरू भानुभक्त सरको च्यानललाई सब्सक्राइब गरिदिनु होला उहाँले हामीहरूलाई सङ्गीत सिकाएकोमा धन्यवाद।